मेलम्चीमा आएको बाढीले 100 वर्ष अघिदेखि निर्माण भएका सबै संरचना नष्ट भएका छन्। गत असार 1 गते मेलम्ची र इन्द्रावती नदीमा उर्लिएको बाढीले राणाकालीन झोलङ्गे पुल र अन्य भौतिक संरचना पुरै बगाएको छ भने चौतारा मेलम्ची सडकको पक्की पुल पनि बगाएको छ। बाढीले व्यक्तिका घर, संघ संस्था, विभिन्न कार्यालय, खेती योग्य जमिन एवं विद्यालयमा क्षति पुर्याएको छ। अहिले सिन्धुवासी बिचल्लीमा छन्। विद्यालयका पक्की संरचना समेत भत्किँदा विद्यार्थीको बिचल्ली भएको छ भने सञ्चार माध्यमहरूमा क्षति पुग्दा आम नागरिक सूचनाको पहुँचबाट वञ्चित हुनु परेको छ। बाढीमा परेका केहीको उद्धार गरे पनि बजार क्षेत्रका बासिन्दा कहाँ बस्ने, के खाने भन्ने टुङ्गोमा छैनन्। बाढीले बगाएका 7 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। यस्तै मेलम्ची खानेपानी आयोजनाका 47 कामदारको उद्धार गरिएको छ। मेलम्चीबाट हेलम्बु जाने सडक काममै नलाग्ने गरी क्षति भएको छ। यस्तै मेलम्चीबाट तिपनीतर्फ जाने सडक पनि बगाएको छ। अन्य कति बेपत्ता भए भन्ने कुनै विवरण प्राप्त नभएको सुरक्षा अधिकारीहरूले बताएका छन्। सिन्धुपाल्चोकका डीएसपी प्रकाश सापकोटाले मेलम्ची, हेलम्बु, पाँच पोखरी, थाङपाल धाम लगायतका विभिन्न ठाउँमा बिजुली अवरुद्ध भएको जानकारी गराउनुभयो। यस्तै टेलिफोन सम्पर्क विच्छेद हुँदा कहाँ कति क्षति भयो भन्ने विवरण लिन कठिन भइरहेको सापकोटाले बताउनुभयो।